बर्दियाको गुलरिया नगरपालिका वार्ड नम्बर 12 टेपरीमा बस्दै आएका भक्ति विश्वकर्मा र दिलमाया विश्वकर्माका 9 वर्षीय छोरा अजय विक घरबाट हराएको 6 महिनामा घर फर्किएका हुन्। नजिकैको गायत्री निम्न माध्यमिक विद्यालयमा अध्ययनरत अजय विद्यालयबाट फर्किएर खाजा खाइसकेपछि खेल्न भन्दै घरबाट हिँडेका थिए, तर भारतीय सीमासँग जोडिएको गुलरिया नगरपालिकाको टेपरी गाउँबाट हिँडेका उनी भारतको बहराइच पुगे। उनलाई भारतीय संस्था र भारतीय प्रहरीको सहयोगमा उद्धार गरिएको हो। आस मारिसकेका छोरा फर्केर आएपछि परिवारमा पुनः खुसियाली छाएको छ। खाना नास्ता खाएर बाख्रा चलाएर आयो, फेरि म त खेल्न जान्छु मम्मी भन्यो, अनि त्यहाँबाट गएको अनि आउँदै आएन। अनि म राति पानी आएको थियो, त्यही दिन धेरै ठुलो पानी आएको थियो, त्यहाँ चाहिँ पानी फाटिसकेपछि खोज्न गएँ, फेरि खोज्दा भेटाएन, अनि सबै साथीहरूको घरमा गएँ यसको, अनि भेटाएन। फेरि बिहान लक्कर बाबा पुगेँ, अनि लक्कर बाबा एउटा आएँ, मैले आएको थियो, मैले रोटी खान दिएँ, अनि यता गयो कि उता गयो मलाई थाहा छैन भने। भारतको बहराइच रेलवे स्टेसनमा फेला परेका अजयलाई प्रहरी र त्यहाँका बालबालिकासँग सम्बन्धित संस्थाले उद्धार गरी बाँकेमा रहेको केआई नेपाललाई सूचना पठाएको थियो। अजयको सूचना पाए लगत्तै त्यस स्थानमा गएर बालकको उद्धार गरिएको केआई नेपाल बाँकेका कर्मचारी राधिका गिरीले बताउनुभयो। चाहिँ हाम्रो यही गुलरिया नगरपालिकाको वडा नम्बर 12 टेपरी भन्ने ठाउँबाट हराएको, ऊ चाहिँ स्कुल गएको रहेछ। स्कुलबाट आइसकेपछि साँझ निस्किएको बच्चा 5 महिनादेखि हराइरहेको थियो, अनि यो भर्खरै भारतको चाहिँ बहराइचको रेलवे स्टेसनमा चाहिँ ऊ बच्चा फेला पऱ्यो। व्यवहारिसी अवस्थामा त्यहाँको प्रहरी प्रशासनले भेटाएर हाम्रो देहात भन्ने संस्था चाइल्ड लाइनलाई दिएको रहेछ, र यहाँबाट चाहिँ हाम्रो केआई नेपाल र ऋषभ नेपालले चाहिँ त्यहाँ गएर उद्धार गरेर ल्याउनु भयो। उद्धार गरिएका अजयलाई महिला तथा बालक कार्यालयको रोहबरमा सोमबार उनको परिवारलाई हस्तान्तरण गरिएको छ।